नमस्कार, स्वागत छ यहाँलाई भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा कोएफिसिएन्ट अफ रेन्जलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्दैछौँ। र हामीलाई थाहा छ, रेन्ज भनेको एब्सोल्युट मेजर हो जसमा युनिट हुन्छ, र यसलाई क्यालकुलेट गर्न एल माइनस एस गर्छौँ, लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालु। र त्यसै गरी कोएफिसिएन्ट अफ रेन्ज निकाल्नलाई हामीसँग फर्मुला छ, लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालु डिभाइड बाई लार्जेस्ट भ्यालु प्लस स्मलेस्ट भ्यालु। र यसलाई रिलेटिभ मेजर पनि भनिन्छ किनभने यसमा युनिट हुँदैन। र हामीलाई कन्टिन्युस सिरिजमा कोएफिसिएन्ट अफ रेन्ज क्यालकुलेट गर्नुपर्नेछ। र योभन्दा अघिको भिडियोमा हामीले कोएफिसिएन्ट अफ रेन्ज इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजको क्यालकुलेट गरिसकेका छौँ, र आज हामी यसमा कन्टिन्युस सिरिजमा कोएफिसिएन्ट अफ रेन्ज अथवा रिलेटिभ मेजरलाई क्यालकुलेट गर्छौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, र प्रब्लममा हामीले लार्जेस्ट आइटम थाहा पाउनु पऱ्यो किनभने हामीलाई लार्जेस्ट आइटम चाहिन्छ। एल भनेको सबैभन्दा लार्जेस्ट, यो क्लास इन्टरभलको सबैभन्दा लार्जेस्ट भ्यालु भनेको 35। यहाँ दिएको एक्स भेरी, हामीले जहिले पनि एक्स भन्ने भेरिएबलबाटै डेटालाई लिन्छौँ, लार्जेस्ट आइटमलाई लिन्छौँ, र स्मलेस्ट आइटमलाई पनि भेरिएबलबाटै लिन्छौँ, यसमा फ्रिक्वेन्सीको काम हुन्न। र त्यसै गरी स्मलेस्ट आइटम, स्मलेस्ट आइटम भनेको सबैभन्दा सानो भ्यालु लिन्छौँ, यसलाई एस भन्छौँ, यसको भ्यालु 15 लिन्छौँ। र अब कोएफिसिएन्ट अफ रेन्जमा हामी भ्यालु राख्छौँ, कोएफिसिएन्ट अफ रेन्ज इज इक्वल्स टु एल माइनस एस डिवाइड बाई एल प्लस एस। एल माइनस एस भनेको 35 माइनस 15 डिवाइड बाई 35 प्लस 15, यसबाट हामीले 20 डिवाइड बाई 50 पाउँछौँ, यो भनेको 0.4 हो। र यसरी नै हामीले कन्टिन्युस सिरिजमा रिलेटिभ मेजर अथवा कोएफिसिएन्ट अफ रेन्जलाई क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले यो दुईवटा स्टेप्सलाई सम्झिनुपर्ने हुन्छ। र जहिले पनि कोएफिसिएन्ट अफ रेन्ज भनेको एल माइनस एस डिवाइड बाई एल प्लस एस, यो फर्मुला। र त्यसै गरी यो कन्टिन्युस सिरिजमा यसरी लार्जेस्ट आइटम र स्मलेस्ट आइटम भेरिएबलबाट लिने भन्ने कुरा जहिले पनि बुझ्नुपर्छ। यही दुईवटा कुरा बुझ्नु भने यसलाई सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजको रेन्ज निकाल्न छुट्टा छुट्टै सिकाएँ, किनभने तपाईँहरूलाई यो बुझ्न सजिलो होस् भनेर। र एउटै फर्मुलाले काम गर्ने हो तिनटै सिरिजमा जसरी लेखे पनि, तर यसमा भेरिएबल छुट्याउनको लागि, भेरिएबललाई छुट्याउनको लागि, सजिलो हुनको लागि, सजिलो बनाउनको लागि मैले तपाईँहरूलाई यो छुट्टा छुट्टै प्रब्लम गराएर राखेको हुँ। र यसमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, र त्यसै गरी हाम्रो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ र आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ, स्ट्याटिस्टिक्स लर्निङ नेपाल। र यो फेसबुक पेजमा आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।